नमस्कार साथीहरू, आइटी एक्सपर्ट च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म फेरि एउटा नयाँ भिडियो लिएर आउँछु जुन चाहिँ वेब पेजको एचटीएमएल सम्बन्धित रिलेटेड छ। आज हामी यस भिडियोमा सिक्नेछौँ मार्क्यू ट्यागको बारेमा। आज हामी यस भिडियोमा सिक्नेछौँ मार्क्यू ट्याग के हो, कसरी युज गर्छ, आज हामी यस भिडियोमा सिक्नेछौँ। र साथीहरू, यो भिडियो मन परेमा प्लिज लाइक, सेयर एन्ड कमेन्ट अवश्य गरिदिनु होला र नयाँ भिडियोको छिट्टै जानकारी लिनको लागि पाउनको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टीलाई प्रेस अवश्य गरिदिनु होला। र म यो मार्केट ट्यागको डिफिनेसन डिस्क्रिप्सनमा दिइसकेको छु साथीहरू, त्यहाँबाट तपाईँहरू हेर्नुहोला यसको डिफिनेसन के हो भनेर। यो मार्केट ट्याग भन्नाले के बुझिन्छ मेरो डिस्क्रिप्सनमा दिइसकेको छु मैले डिफिनेसन, त्यहाँबाट साथीहरू हेर्नुहोला। अब साथीहरू हामी टपिकतिर जाम। अब मैले एचटीएमएलको बेसिक ट्यागहरू लेखिसकेको छु। अब हामी यसमा मार्क्यू ट्याग इन्सर्ट गर्छौँ। मार्क्यू ट्याग इन्सर्ट गर्नको लागि चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ मार्क्यू ट्यागको चाहिँ ओपन पनि हुनुहुन्छ र क्लोज पनि हुन्छ। मार्क्यू ट्यागको ओपन पनि हुन्छ भनेदेखि मार्क्यू ट्यागको क्लोज पनि हुन्छ। अब यसमा हामी मार्क्यू ट्यागको युज गर्छौँ। मार्क्यू मैले लेखेँ यहाँ, अनि यसमा चाहिँ सिम्पल मार्क्यू टेक्स्ट दिन्छु। मार्क्यू टेस्ट भनेर दिएँ मैले यसमा, अनि मार्क्यूको क्लोज गर्नुपर्ने हुन्छ हामीलाई। मार्क्यूको क्लोज गर्ने यहाँ आर छुट्यो हाम्रो, यहाँ आर, अनि सेभ गरेर मैले यसलाई डेस्कटपमा सेभ गरेको छु। त्यहाँबाट म खोल्छु ब्राउजरलाई। मैले डिफल्ट नै विन्डोजको एक्सप्लोरर ब्राउजर खोलेको छु। यहाँ चाहिँ हाम्रो आउँछ मार्क्यू, यहाँ आउँदैछ साथीहरू, यहाँ हामी हेर्न सक्छौँ। यहाँ हाम्रो आउँदैछ मार्क्यू। यसरी हामी मार्क्यू ट्यागको युज गर्न सक्छौँ। मार्क्यू भनेको काम स्क्रोलिङ गर्ने काम गर्छ। मार्क्यू यो भन्नाले हाम्रो राइटदेखि निस्केर लेफ्टतिर जाँदैछ। हामी लेफ्टबाट स्टार्ट गरेर राइटतिर चाहिँ हामी इन गर्न सक्छौँ। त्यो अब कसरी गर्छौँ भनेदेखि त्यसको लागि चाहिँ हामीलाई डाइरेक्सन दिनुपर्ने हुन्छ मार्क्यूमा। अब त्यो डाइरेक्सन कसरी गर्छौँ भनेदेखि मैले यसलाई नै कपी गरेँ साथीहरू, कपी गरेर यहाँ तल पेस्ट गरिदिएँ। पेस्ट गरिसकेपछि यसमा चाहिँ अब के गरेँ मैले भनेदेखि मार्क्यू टेस्ट नै लेखिदिएँ। यसमा डाइरेक्सन दिनुपर्ने हुन्छ। डाइरेक्सन दिनुपर्ने हुन्छ डाइरेक्सनमा। अब कताबाट लाने हो त्यहाँ चाहिँ यहाँ दिनुपर्ने हुन्छ। मैले सपोज राइट दिएँ, आरआइएसटी राइट। अब सेभ गरेँ, मैले कन्ट्रोल एस गरेर यहाँ रिफ्रेस गर्छु। हो, मैले उल्टो गरिदिएँ साथीहरू। ल, यहाँ चाहिँ हाम्रो छैन उल्टो भएको, यसरी चाहिँ हाम्रो आउँछ। हामी यसरी लेफ्टबाट राइटमा पनि सक्छौँ मार्क्यू गर्न, र राइटबाट लेफ्टमा पनि हामी मार्क्यू गर्न सक्छौँ। यसरी हाम्रो भयो। अनि एउटा मार्क्यू अल्टरनेट पनि हुन्छ हाम्रो। अल्टरनेटले के गर्छ भनेदेखि ठ्याक्कै यो इनमा जब जान्छ, यो इनको पेजमा यहाँ ठ्याक्कै त्यहाँबाट ठोकेर यतै फर्किहाल्छ राइटतिर। अब यहाँ गरौँ। अब अल्टरनेट कसरी युज गर्छ भनेदेखि मार्क्यूमा मैले पेस्ट गरेर यसमा लेख्नुपर्ने हुन्छ हामीलाई बिहेभियर अल्टरनेट युज गर्नको लागि। अल्टरनेट भनेको एक ठाउँमा जब पेजको लास्टमा इन्डमा जान्छ त्यहाँबाट ठोकेर फेरि, जस्तै लेफ्टमा ठोकेको छ भने फेरि राइटतिर जान्छ, र राइटमा ठोक्यो भनेदेखि लेफ्टतिर जान्छ। यसमा अब बिहेभियर दिनुपर्ने हुन्छ हामीलाई अल्टरनेटको लागि। बिहेभियर इक्वल्स टु, यसमा चाहिँ अब अल्टरनेट दिनुपर्ने हुन्छ। अल्टरनेटिभ चाहिँ हुँदैन, अल्टरनेट नै दिनुपर्ने हुन्छ। मैले यसलाई सेभ गरेर यहाँ रिफ्रेस गर्छु ब्राउजरमा। यसरी चाहिँ हाम्रो आउँछ। अब यहाँ हामी हेर्छौँ, आउँदैछ साथीहरू, यहाँ हामी हेर्न सक्छौँ। आउँदैछ। यहाँ हामी वेट गरौँ। जाँदैछ हाम्रो लेफ्टतिर जाँदैछ। एउटा चाहिँ फेरि लास्टको जुन छ त्यो ठोकेर फेरि राइटतिर आउँछ। यसरी ठ्याक्कै आउँछ हाम्रो यो जुन हाम्रो मार्क्यू ट्याग छ, यो चाहिँ हाम्रो आउँछ। यसरी ठ्याक्कै यो जान्छ यहाँ ठोकेर, फेरि यतै फर्किहाल्छ। फेरि एकपल्ट हेरौँ।
जाँदैछ साथीहरू, जाँदैछ। वेट गर, मैले फेरि यो जुन अहिले मैले यसलाई सिलेक्ट गरेको छु यसले फेरि ठोक्यो त ठोक्यो। अब के गरेँ भनेदेखि मैले अब यो चाहिँ हाम्रो भयो। यस्तै हामी मार्कीमा युज गर्न सक्छौँ। र मार्कीको एउटा यो जुन चाहिँ हाम्रो अहिले स्पिडमा गइराखेको छैन, अब यो स्पिड बढाउनको लागि मार्कीको फेरि दिनुपर्ने हुन्छ। मार्की ट्यागमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई स्पिड बढाउनको लागि स्क्रोल अमाउन्ट दिनुपर्ने हुन्छ। स्क्रोल अमाउन्ट दिनुपर्ने हुन्छ। यसमा चाहिँ अब स्पिड दिनुपर्ने हुन्छ, कतिको स्पिडमा राख्ने यो मार्कीलाई। मैले यहाँ गरेँ, रिफ्रेस गरेँ, मार्की टेस्ट स्पिड लेखिदिन्छु। यहाँ स्पिड भनेर स्पिड भएन, स्पिड लेख्छु, स्पिड भनेर लेखेँ। रिफ्रेस गरेँ। अब हामी हेर्न सक्छौँ हाम्रो कतिको स्पिडमा आउँदैछ। हाम्रो स्पिडमा जाँदैछ। यसरी हामी गर्न सक्छौँ। यहाँ 15 भएको छ, मैले 20 मात्रै दिन्छु। अहिले 50 भएको छ, अनि यहाँ 20 दिएँ। अब त्यतिको स्पिडमा जाँदैन, फेरि स्पिडमा जान्छ। अब यसमा हामी के गर्छौँ भनेदेखि अल्टरनेट पनि युज गरिदिन्छौँ। यो मार्कीमा हामी अल्टरनेट पनि युज गरिदिन्छौँ। बिहेभियर अल्टरनेट यसमा युज गरिदिन्छौँ। अल्टरनेट भनेर अल्टरनेटिभ चाहिँ हुँदैन, अल्टरनेट मात्रै हुन्छ। यसरी अब हामी यसमै मार्की स्पिडमा गरेको छौँ। अब ठोकिन्छ, फेरि यतै फर्किन्छ, फेरि ठोकिन्छ, लेफ्टतिर आउँछ। यसरी हामी युज गर्न सक्छौँ मार्की ट्यागको। अनि अझै एउटा हुन्छ मार्की ट्याग स्टार्ट एन्ड स्टप पनि हुन्छ मार्की ट्यागको। अब स्टार्ट एन्ड स्टप कसरी गर्छौँ, अब हामी यो अर्को फेरि ब्राउजरमा जान्छौँ। सरी होइन, नोटप्याडमा अब यहाँ चाहिँ स्टार्ट एन्ड स्टपको युज गर्छौँ। अब स्टार्ट एन्ड स्टपको कसरी युज गर्छौँ भनेदेखि अब यहाँ हामी गर्छौँ, फेरि मार्की ट्याग दिनुपर्ने हुन्छ। मैले कपी गरेर फेरि त्यो पेस्ट गरेँ। यहाँ चाहिँ अब मार्की टेस्ट स्टार्ट एन्ड स्टप लेखिदिन्छु। स्टार्ट एन्ड स्टप भनेर यसमा पनि दिन्छौँ। स्टार्ट एन्ड स्टप दिए। अब यसको लागि के गर्नुपर्ने हुन्छ भनेदेखि साथीहरू फेरि यही ट्यागमा लेख्नुपर्ने हुन्छ। हामीलाई अन माउस दिनुपर्ने हुन्छ, अनि ओभर दिनुपर्ने हुन्छ। अन माउस ओभर, त्यसपछि अन माउस दिएर अनि इक्वल्स टु डबल कोटेसनभित्र हामीलाई सबभन्दा पहिले स्टप गर्नुपर्ने हुन्छ। दिस डट अनि स्टप, सरी भएन, स्टप दिनुपर्ने हुन्छ। अनि यो स्मल ब्र्याकेट ओपन एन्ड क्लोज हुन्छ, अनि सेमिकोलन हुन्छ। यति भइसकेपछि सेभ गर्ने। सेभ गरिसकेपछि म यसलाई ब्राउजरलाई रिफ्रेस गरेँ। अब यहाँ हामी जतिखेर हाम्रो माउस जान्छ त्यसको स्क्रोलिङमा सपोज यो हाम्रो तल आउँदैछ, अर्को मार्की हाम्रो आएको छैन, अहिले अर्को मार्की आएको छैन। स्टार्ट स्टप ठिक छ, अन माउस स्टप यहाँ ठिक छ। सेभ गरेँ, फेरि सेभ गरेर यहाँ चाहिँ हाम्रो आउँदैछ मार्की टेस्ट स्टार्ट एन्ड स्टप। जब यसको बाटोमा जान्छ त्यो अटोमेटिक रोकिहाल्छ। यो तलको हाम्रो अरू रोकिहाल्छ, अरू चाहिँ रुक्दैन। यसरी अरू अटोमेटिक रोकिहाल्छ। मैले फेरि रिफ्रेस गरेँ, अब आउँदैछ। रिफ्रेस गरेँ, आउँदैछ। यहाँ हाम्रो मार्की टेस्ट स्टार्ट एन्ड स्टप भनेर आउँछ। जब यसको बाटोमा जान्छ त्यतिखेर नै यो स्टप भइहाल्छ, त्यहाँबाट अनि बढ्दैन। यहाँ ठ्याक्कै त्यसको बाटोमा जब कर्सर जान्छ, कर्सर जाने बित्तिकै हाम्रो स्टप हुन्छ। यो चाहिँ त्यही रोकिएर हुन्छ, जहाँ हाम्रो कर्सर हुन्छ त्योभन्दा जस्तै उसको मार्कीको बाटोमा जान्छ भने त्यतिखेर नै त्यो स्टप भइहाल्छ। अब यसलाई स्टार्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ भनेदेखि फेरि हामी नोटप्याडमा जाऊँ। नोटप्याडमा गएर यहाँ माउस ओभर दिने, फेरि सरी अन माउस अनि यहाँ आउट दिनुपर्ने हुन्छ हामीलाई। अनि इक्वल्स टु डबल कोटेसनभित्र अघिको जस्तो अघि हामी के गरेको थियो, स्टप गरेको थियो दिस लेखेर यहाँ चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ हामीलाई।
स्टार्ट अनि ब्र्याकेट ओपन एन्ड क्लोज अनि सेमिकोलन अनि रिफ्रेस अनि रिफ्रेस गरेर अब ब्राउजरमा जाम ब्राउजरमा गएर अब आउँछ यो ठ्याक्क यसको बाटोमा स्टप हुन्छ यसको बाटोमा जब यसको बाटोबाट कर्सर हटिहाल्छ भनेदेखि यो चाहिँ फेरि स्टार्ट हुन थाल्छ यसको बाटोमा गयो स्टप भयो फेरि यसको बाटोबाट कर्सर हट्यो फेरि यो जान थाल्छ मार्क्यू गर्न स्क्रोलिङ हुन थाल्छ मैले यसको फेरि हटाएँ यहाँ चाहिँ भयो फेरि हटाएँ यहाँ गयो यसरी हामी स्टार्ट एन्ड स्टप गर्न सक्छौँ मार्कीको अब मार्क्यू ट्यागको हाम्रो यति नै छ योभन्दा अब बढी आउँछ भने साथीहरू योभन्दा बढी छ भने मार्क्यू ट्यागको बारेमा म चाहिँ नेक्स्ट भिडियोमा बताउने छु साथीहरूलाई प्लिज साथीहरू यो च्यानललाई लाइक सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र नयाँ नयाँ भिडियो जानकारी छिट्टै लिनको लागि चाहिँ सब्सक्राइब गरी बेल आइकन घन्टीलाई प्रेस गर्न नभुल्नुहोला साथीहरू र हस् त साथीहरू अब आजको भिडियो हाम्रो यति नै छ म फेरि नयाँ भिडियो लिएर आउनेछु हस् त साथीहरू धन्यवाद